पछि आइपुग्यो को त बालेन बालेन आउन पाएको छैन गाडीबाट ओर्लन पाएको छैन मान्छे बालेन बालेन भनेको छ जम्मै जनता झरक जुरुक उठेर बालेन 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 बाबा म त एकदम जाने त्यो दृश्य देखेर मेरो त जीवै सिरिङ भयो बाबा यस्तो चाहिँ मलाई त अलिकति डा पनि लाग्यो हामी जस्ता त के हो र हामी अकिन्छन् सामान्य व्यक्ति आहा यो बालेन जनताको यत्रो चाहिँ हाई यस्तो चाहिँ म जाने यस्तो पो त हुनुपर्ने हामी हुन सकेनौँ हाम्रो खलगमा हाम्रो नाता कुटुम्बमा हाम्रो मित्र मण्डलीमा कोही हुन सकेन कहाँबाट आयो बालेन मलाई लागेको कुरा पोहोर सालको कुरा दुर्गा प्रसाईदेखि तर्सनी भयो सरकार अब दुर्गा प्रसाईदेखि तर्सेकै हो त यो सरकार अब तर्सेकै हो वास्तान संशोधन गर्नेमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रमुख चाहिँ मात्रै प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित राख्ने हो भने बालेन उभियो भने बालेनको छेउमा कोही पनि आउन सक्दैन एक नम्बरमा बाल एक नम्बर होइन छेउछाउमा पनि आउन सक्दैन प्रतिस्पर्धामा कोही पनि आउन सक्दैन कोही पनि बालेनको छेउमा आउन सक्दैन बालेनका समर्थकदेखि सरकार तर्सेको नि त देख्नुभयो नि होइन अब बालेन बालेन अब यो रवि रवि यिनीहरूलाई चाहिँ सिद्ध्याउने नै हिसाबमा गइरहेका छन् रविलाई त सिद्ध्याउने हिसाबमा गएको हो सिद्ध्याउने हिसाबमा किनभने रविको चाहिँ समूह यसै गरी जमात सबै युवाहरू चाहिँ पछि लाग्दै गयो भने धेरै अगाडि बढ्यो भने हामीलाई गाह्रो हुन्छ ठेक्नै गाह्रो हुन्छ यिनीहरूलाई यी चाहिँ संस्थापकहरू छ नि काङ्ग्रेस एमालेहरू यिनीहरूलाई धेरै गाह्रो हुन्छ रवि अगाडि आयो भने हामी निबट्यान्न पर्छौँ हामी विस्थापित हुन्छौँ भन्ने डरले रविलाई चाहिँ मतलब रविको अहिले चाहिँ टार्गेट बनाएर खेदो गरिराख्नुपर्ने कारण चाहिँ त्यही हो हिजो चाहिँ दरबार मार्गमा जुन कन्सर्ट भइरहेको थियो कन्सर्टमा त कतिसम्म गरेँ भनेदेखि छानी छानीकन ऊ त्यो बालेनको समर्थक जस्तो छ भनेर खोजीकन हाम्रै यी टोलबाट गएको मान्छेले भन्दै थिए हाम्रै यी टोलबाट गएको मान्छेले त्यो घिन लागेर मतलब बसिन आएँ भन्थे त्यस्तो चाहिँ मतलब त्यो ऊ त्यो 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 पनि हो जस्तो त्यो बालेनको समर्थक जस्तो छ ऊ त्यो भने चाहिँ हो कुन चाहिँ ऊ त्यो त्यसलाई लखाइनुपर्छ पुरा त्यो भिजिलान्तेहरू प्रयोग गरेका छ भिजिलान्तेहरू प्रयोग गरेका छन् कार्यकर्ताहरू जुन भिजिलान्ते अब यस्तो काममा चाहिँ प्रयोग हुनेलाई भिजिलान्ते भन्छन् यो शब्द चाहिँ मतलब यो फिलिपिन्सबाट सुरु भएको शब्द हो भिजिलान्ते बालेन त तपाईँको के हुने भयो भने यताले जाने भने बालेन त राष्ट्रिय हिरो होला जस्तो छ अहिले बालेनको त हेर्नुहोस् तपाईँको राष्ट्रिय हिरो होला राष्ट्रिय हिरो नै बन्ने सम्भावना मैले देखेँ बालेनको किन भन्नाला भने मैले त बालेनको त उता पश्चिमतिर गएको थियौँ हामी त्यतिर जाँदाखेरिमा बसमा पनि बालेनकै नाम छ होटेलमा बालेनको नाम छ नमस्कार यहाँलाई धेरै धेरै स्वागत छ यति बेला हामीसँग विशेष कुराकानीका लागि पूर्व सिडिओ आनन्द राम पौडेल हुनुहुन्छ उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ आउनुहोस् पछिल्लो समयको समसामयिक विषयमा हामी कुरा गरौँ नमस्ते सर स्वागत छ धन्यवाद नमस्कार हजुर अब तपाईँ समाजका विभिन्न विषयमा बोल्नुहुन्छ अस्ति मात्रै दुर्गा प्रसाई जुन नागरिक बचाउ महाअभियानका संयोजक समेत हुनुहुन्छ उहाँ विरुद्ध चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत चरित्र हत्या अथवा साइबर क्राइमको मुद्दा लागिरहेछ उहाँ विरुद्ध पक्राउ पूर्जी छ यो घटनालाई कसरी हेर्नु भएको छ अहिले चौतर्फी विरोध भइरहेछ यहाँ यसो छ कस्तो भइरहेछ भन्नलाई भने हामीहरू कहाँ सरकार असाध्य असहिष्णु देखेँ कि मैले हामी कहाँ जबकि आजभन्दा 100 वर्ष अगाडि चाहिँ मजाले के छ भने लन्डनमा एउटा चाहिँ मजाले हाइड पार्क थियो त्यो पार्कमा चाहिँ के थियो भन्नलाई भने त्यहाँ चाहिँ विद्रोहको स्वर चाहिँ अभिव्यक्त गर्ने ठाउँ बनाइदिएको सरकारले त्यो पनि सेन्टरमा बनाएको त्यत्रो ठुलो पार्क त्यही पनि यसो हाइटमा छ अझ यसको चाहिँ मजाले के छ भने त्यो चाहिँ अलिकति ठुलै ढिस्को जस्तो हाइट जस्तो छ अनि त्यो चाहिँ मजाले सडकबाट पनि अलिकति हाइटमै छ त्यो हाइटमा छ सडककै छेउमा छ एकदम सेन्टरमै छ र त्यहाँ चाहिँ वास्तवमा चाहिँ सरकारले सम्पूर्ण व्यवस्था गरिदिएको छ र त्यहाँ चाहिँ कसैलाई चाहिँ विरोध गर्न मन लाग्यो भने आलोचना गर्न सरकारको आलोचना होइन अब चाहिँ मजाले व्यवस्थाको आलोचना सिस्टमको आलोचना गर्नु पऱ्यो भने आलोचना गर्नको लागि अथवा त्यस्ता किसिमका विद्रोहको स्वर उरालोको लागि आजभन्दा 100 वर्ष अगाडि त्यहाँ चाहिँ मजाले लन्डनमा त्यत्रो चाहिँ हाइड पार्क चाहिँ बनाएर त्यसलाई एकदम व्यवस्थित तौरले गर्ने मान्छेहरूलाई कतै उनीहरूलाई नै सुरक्षा गरिदिने उल्टो सरकारले जसले विद्रोहको चाहिँ स्वर निकाल्छ त्यसलाई चाहिँ ठाउँ व्यवस्था गरिदिएको छ त्यही पनि सेन्टरमा त्यही पनि सम्पूर्ण व्यवस्था सुरक्षाको व्यवस्था सबै गरिदिएको छ आजभन्दा 100 वर्ष अगाडि कुरा गर्दैछु अनि अब हामी कहाँ चाहिँ के छ भन्नलाई भने विद्रोहको चेत भएको अथवा विद्रोहको स्वर आवाज उठ्यो कि सरकार तर्सिने उनीहरूको मुटुमा ढ्याङ्गो ठोक्ने अब हुँदाहुँदा अब दुर्गा प्रसाईदेखि तर्सने भयो सरकार अब दुर्गा प्रसाईदेखि तर्सेकै हो त यो सरकार अब तर्सेकै हो वास्तवमा एउटा कुरा के छ भन्नलाई भने ठिक छ दुर्गा प्रसाईको पनि होला केही कमी कमजोरी नभए होइन उनका पनि कमी कमजोरी त हामी देखिरहेका छौँ त्यो बेग्लै कुरा हो तर चाहिँ सरकार तर्सेकै हो
सरकार चाहिँ नि मतलब के छ भने विद्रोहको स्वर आउन आशा सरकार तर्सेको हामीले धेरै देख्यौँ. तपाईँको चाहिँ के छ भने बालेनका समर्थकदेखि सरकार तर्सेको नि त देख्नुभयो नि होइन. तपाईँको चाहिँ जसले अलि अलिकति चाहिँ मजाले अगाडि सरेर जनताको आवाज उठाउँछ, राष्ट्रको पक्षमा बोल्छ, अलिकति सिस्टमका भएका कमी कमजोरीको विषय उठाउँछ, त्यसलाई चाहिँ मतलब त्योदेखि सरकार तर्सिहाल्छ. चाहे चाहिँ मतलब के छ भने बालेन होस् अथवा बालेनलाई पनि बालेनलाई खेदो गरिरहेका छन्, हुँदाहुँदा बालेनको समर्थकहरूलाई खेदो गरिरहेका छन् र चाहिँ मतलब दुर्गा प्रसाईले जनताको आवाज उठायो भनेर. हुन त जनता ठिक छ, दुर्गा प्रसाईको कमी कमजोरी आफ्नो ठाउँमा छ, बेग्लै छ कमी कमजोरी, तर उनले चाहिँ जनताको आवाज उठाएपछि तर्सेका हो. नत्र भने दुर्गा प्रसाईको कमी कमजोरी कुरा त आजको होइन, उनका कमी कमजोरी त हिजोदेखि थियो, पहिल्यैदेखि थियो, उहिलेदेखि थियो, त्यो बेला त सरकार दुर्गा प्रसाईले त जनताका मुद्दाहरू उठाइरहेछन्, जनताको सपोर्ट छ दुर्गा प्रसाईलाई, तपाईँले थाहा छ नि अहिले हो. यसो जस्तो अब तिन दिन हुँदासम्म पनि किन यो सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्न सकेन? एउटा सामान्य नागरिक त हुन् नि दुर्गा प्रसाई. यसो छ के छ भन्नलाई भने यहाँ चाहिँ मतलब तर्साउने आतङ्कित गर्ने अब चाहिँ मतलब यसलाई दुर्गा प्रसाईले तर्साउनु खोजेको हो. तर तपाईँले एउटा कुरा के छ भने दुर्गा प्रसाईका कमी कमजोरीको विषयमा चाहिँ सरकारले त्यो बेला चिन्ता लिएको भए, त्यो बेलामा चासो राखेको भए, उसका कमी कमजोरी उसको गल्ती भयो भने त्यो बेला त काखी च्याप्यायो हो नि त. त्यो बेलामा त यिनीहरूले नै काखी च्याप्यायो हो नि त, शिरमै बोकेर हिँड्यो हो नि, कालमै बोकेर एउटै टेबलमा भएको मार्सी चामल थाहा छ नि तपाईँलाई. त्यही दुर्गा प्रसाई हिजो उसका गल्ती कमजोरीहरू प्रशस्त भइरहँदाखेरिमा, उसले गल्ती कमजोरी गरिरहँदाखेरिमा कतिपय गर्न नहुने काम पनि गरिरहेको छ. त्यो बेलामा गल्ती कमजोरीले ढाकछोप गर्ने पनि यिनीहरू नै थिए. ढाकछोप गरेर अब भनौँ न, त्यो बेलामा चाहिँ मतलब उसले कतिपय चाहिँ मतलब आफ्नै ससुरालाई न्याकेर लुट्यो होला, कतिपय चाहिँ मतलब धेरै ठाउँमा चाहिँ माओवादीको चाहिँ मतलब उस कालमा सशस्त्र चाहिँ हिंसात्मक अभियानमा ऊ चाहिँ माओवादीको साथ लिएर माओवादीकै साथ लिएर पनि चाहिँ मतलब नि अब त्यहाँनिर अलिकति लुटपाट गर्यो होला उसले चाहिँ गर्न नहुने कामहरू केही गरे होला. तर त्यो गरेको बेलामा चाहिँ उनीहरूले चाहिँ यिनीहरूले चाहिँ साथ लिइरहने, काँधमै बोकिरहने त्यो बेलामा चाहिँ अब अहिले आएर अहिले पछिल्लो कालमा आएर अहिले तिन वर्ष यतादेखि दुर्गा प्रसाईले बल्ल त्यो सबै छोडेर त्यो गलत कामहरू गर्न छोडेर सबै गलत काम गर्न छोडेर जनताको आवाज उठाउन थालेपछि यिनीहरू किन तर्सिने भन्ने कुराले के बताउँछ भन्नलाई भने जनताको आवाज उठाउन थाल्यो भने अलिकति आलोचनात्मक चेत भएको मान्छे अगाडि आयो भने यो तर्सिन्छ भन्ने कुरा बालेनका समर्थकहरूदेखि तर्सेको, दुर्गा प्रसाईदेखि तर्सेको यसलाई चाहिँ मैले चाहिँ त्यसरी ल्याएको छु. किनभने यदि दुर्गा प्रसाईकै कुरा थियो भने दुर्गा प्रसाईले गलत गराए बेला त किन बोकेर हिँड्यो यिनीहरूले बोकेर हिँड्यो. तर अहिले जनताको आवाज उठाउन थालेपछि मात्रै तर्स्यो नि त. त्यसरी त्यसमा हामीले यसरी पनि बुझौँ, यी देशका ठुला ठुला नेताको विभिन्न काण्डहरू दुर्गा प्रसाईलाई गोप्य रूपमा थाहा छ दुर्गा प्रसाईले पक्राउ गरेपछि त्यो बाहिर आउँछ भन्ने डरले पक्राउन गरेको हो. एकदम चाहिँ मतलब के छ भने अगाडि उसलाई तर्साउने हिसाबसम्म चाहिँ लगेका, उसलाई चाहिँ पक्राउ गर्न त कुन गाह्रो थियो र आज हेर्नु त प्रहरीले घरमै सुरक्षा दिइरहेछ. उसलाई पक्राउ गर्ने हिसाबले होइन कि उसलाई तर्साउने मात्र हिसाबले उसलाई चाहिँ मतलब ल हामी पऱ्यो भने तँलाई मुद्दामा जाग दिन सक्छौँ. कैलाशिरो यसलाई गरे जस्तै कैलाशिरो यसलाई चाहिँ कारवाही नै गर्ने भए कारवाही अहिलेसम्म टुङ्गिसक्नु पर्थ्यो नि, अहिलेसम्म मुद्दा चल्दा धेरै अगाडि बढिसक्नु पर्थ्यो नि. उसलाई तर्साउने हिसाबमा मात्रै त बढी नहै भनेर उसलाई तर्साउने हिसाबसम्म मात्रै गएको. अब यहाँ चाहिँ के छ भन्नलाई भने अब बालेन अब यो रवि यिनीहरूलाई चाहिँ सिद्ध्याउने नै हिसाबमा गइरहेका छन्, रविलाई त सिद्ध्याउने हिसाबमा गएको हो, सिद्ध्याउने हिसाबमा. किनभने रविको चाहिँ समूह यसै गरी जमात सबै युवाहरू चाहिँ पछि लाग्दै गयो भने धेरै अगाडि बढ्यो भने हामीलाई गाह्रो हुन्छ, ठेक्नै गाह्रो हुन्छ यिनीहरूलाई. यी चाहिँ संस्थापकहरू छ नि काङ्ग्रेस एमालेहरू, यिनीहरूलाई धेरै गाह्रो हुन्छ रवि अगाडि आयो भने हामी निबिट्यान्न पर्छौँ, हामी विस्थापित हुन्छौँ भन्ने डरले रविलाई चाहिँ मतलब रविको अहिले चाहिँ टार्गेट बनाएर खेदो गरिराख्नु पनि कारण चाहिँ त्यही हो. जस्तो अब बालेन शाह पछिल्लो समय काठमाडौँ महानगरमा जुन रूपमा काम गरिराख्नु भएको छ, हिजो मात्र एउटा कार्यक्रममा बालेन शाह को पक्षमा नारा लाग्दाखेरि धेरै युवाहरूलाई यो सरकारले पक्राउ गर्यो. के हो सर यो बालेन शाहको नामै नलिनु पर्ने? एकदमै तर्सेको कस्तो भने अस्ति इन्द्र जात्रामा पनि देखिहाल्नु भयो. इन्द्र जात्रामा केही व्यक्तिहरूले बालेन शाहको चाहिँ मतलब फोटो छातीमा चाहिँ त्यो फोटो बनाएर टी सर्टमा फोटो बनाएर छ, त्यो फोटो बनाएर लगाएर आयो भनेर सरकार तर्सेर तिनीहरू जम्मैले लखेट्यो.
इन्द्रजात्रामा इन्द्रजात्रामा जो चाहिँ म चाहिँ त्यो टी सर्ट लगाएर आएको थिएँ त्यो टी सर्टमा त्यो छातीमा चाहिँ म चाहिँ बालेनको चाहिँ म चाहिँ फोटो थियो बालेनको चित्र अङ्कित थियो अनि त्यो झन् तिनीहरूलाई एक एक खोजी खोजी गर्न लगेटे अस्ति इन्द्रजात्रामा अब हिजो चाहिँ दरबार मार्गमा जुन कन्सर्ट भइरहेको थियो कन्सर्टमा त कतिसम्म गरेँ भनेदेखि छानी छानी गर्न ऊ त्यो बालेनको समर्थक जस्तो छ भनेर खोजी खोजी गर्न हाम्रै यी टोलबाट गएको मान्छेले भन्दै थिए त्यो घिन लागेर म त बसिन आएँ भन्थे त्यस्तो चाहिँ मतलब त्यो पनि हो जस्तो त्यो बालनको समर्थक जस्तो छ ऊ त्यो भने चाहिँ हो कुन चाहिँ ऊ त्यो त्यसलाई लखाइनुपर्छ पुरा त्यो भिजिलान्तेहरू प्रयोग गरेको छ कार्यकर्ताहरू जुन भिजिलान्ते अब यस्तो काममा चाहिँ प्रयोग हुनेलाई भिजिलान्ते भन्छन् यो शब्द चाहिँ म चाहिँ यो फिलिपिन्सबाट सुरु भएको शब्द हो भिजिलान्ते एकदम नयाँ शब्द यो शब्द नयाँ चाहिँ होइन तर यहाँ हामी कहाँ चाहिँ मतलब धेरै प्रयोग नभएको भएर हो यो अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा प्रयोग छ जब सत्तावानहरूले यस्ता यी प्रयोग जसलाई चाहिँ प्रयोग गर्छन् जुन दस्तालाई प्रयोग गर्छन् उनीहरूले घुसपेट गराएर प्रयोग गर्छन् अनि नजानिएको कारणले छद्म रूपमा चाहिँ प्रयोग गर्छन् त्यस्ता दस्तालाई भिजिलान्ते भन्छन् त्यो चाहिँ उसमा एउटा सुरु भएको थियो जस्तो एउटा सानो मान्छे जुन काठमाडौँ महानगरको मेयर छ मेयरसँग देशको प्रधानमन्त्री डोलाइरहेको छ एमाले पुरै पङ्क्ति चाहिँ लागेको छ उनको विरुद्धमा खन्निएर लागेको छ अरिगालको गोलो खन्निए जस्तै लागेको छन् केपी ओली आफै लाग्नु भएको छ हात धोएर पछि लाग्नु भएको छ बालेनको विरुद्धमा यो अनौठो दृश्य हामीले हेर्नु परिरहेछ अर्कोतिर चाहिँ मतलब काङ्ग्रेसहरू पुरा खन्निएर लागिरहेको छन् यो रविलाई नसिद्धाइ छाडिदिनु भनेर अर्को दृश्य त्यो छ फेरि अर्को तमासा अब दुर्गा प्रसाईको चाहिँ के छ भन्नाला भने दुर्गा प्रसाई फेरि अब यहाँ नयाँ फेरि देखा पर्यो उनीहरूकै मान्छे हुन् हिजो बदमासी गरुन्जेलसम्म गल्ती गरुन्जेलसम्म ढाकछोप गर्ने उनीहरू हो आज बदमासी गर्न छोडेर दुर्गा प्रसाईले बदमासी गर्न छोडेर जब जनताको आवाज उठाउन थाल्यो त्यसपछि तर्स्यो हो नि त भनेपछि अब यहाँ के छ भन्नाला भने त्यो बालेनदेखि तर्सेको अथवा रवि लामिछानेदेखि तर्सेको अथवा दुर्गा प्रसाईदेखि तर्सेको होइन कि उनीहरूले चाहिँ यही सत्ताभित्र रहेर यही सिस्टमभित्र रहेर सिस्टमको चाहिँ हालिमुहाली गरेर यी चाहिँ फाइदा लुटेर खाउन्जेलसम्म यिनीहरू तर्सदैनन् यिनीहरू तर्सँदैनन् यिनीहरू चाहिँ के छ भने मिलिजुली बस्छ बाणी चुडी खाउँ भाग शान्ति जय नेपालवालाहरू हुन् यिनीहरू हजुर फेरि जनताले त मन परेन छन् बालेन शाह दुर्गा प्रसाई होइन बालेन त तपाईँको के हुने भयो भने यताले जाने भने बालेन त राष्ट्रिय हिरो होला जस्तो छ अहिले बालेनको त हेर्नुहोस् तपाईँको राष्ट्रिय हिरो होला राष्ट्रिय हिरो नै बन्ने सम्भावना मैले देखेँ बालेनको किन भन्नाला भने मैले त बालेनको त उता पश्चिमतिर गएको थियौँ हामी त्यतिर जाँदाखेरिमा बसमा पनि बालेनकै नाम छ होटेलमा बालेनको नाम छ होटेलमा टाँसेको बालेनको चाहिँ नाम छ हेर्नुहोस् अब तपाईँको चाहिँ उसमा तपाईँको चाहिँ यसपालि तिजमा बालेनको चाहिँ मान्छे हालेर गीतै बने नि सर गीतै बालेन जस्तो श्रीमान भाइ पहिला गइदिन्छु हो कतिवटा चाहिँ 10-12 गीत बन्यो तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ यो पोखराको एउटा अधिकृत रहेछ 7 तहको अधिकृत रहेछ पोखरा महानगरपालिकाको अनि त्यसले के समथिङ वागले होइन अनि तिनले चाहिँ मतलब तिनी त सधैँभरि चाहिँ गीत लेख्ने तिनीभरि गीत लेख्ने अनि आजसम्म उनको 15 एल्बमहरू रिलिज भएको छ र सबैमा चाहिँ भ्युजहरू धेरै छ यही पनि मैले हेरेँ यसपालिको गीत यसपालिको गीत पनि 10-12 लाख चाहिँ पुगिसकेको थियो अनि यिनमा पनि बालेनको चाहिँ प्रशंसा गरेको छिन् तिनले बालेनले जुन काम गरे त्यस्तो काम अरूले गरून् भनेर उनले त्यहाँनिर बोलेको कुरालाई लिएर आगो भइहाले अब तिनलाई चाहिँ लखेट्न थाले तिनलाई दुःख दिन थाले सताउन थाले त्यो चाहिँ मतलब त्यो पोखरा उपमहानगरपालिकाको एकजना अधिकृत कर्मचारी होइन तिनले चाहिँ उनको तिज गीतमा बालेनको नाम आयो अरे भनेर भनेपछि बालेन त राष्ट्रिय हिरो होला जस्तै मलाई लागिसक्यो किनभने कमन पिपुलको चाहिँ मतलब उनको चाहिँ उसमा आइसक्यो उनीहरूका चाहिँ मैले यहाँ नै रोकेँ सर अब जस्तो काठमाडौँ सहरमा लगायत देशभरि होइन दुर्गममा पनि बालेनको एकदम यो चर्चा चाहिँ किन भइरहेको होला तपाईँलाई चाहिँ के लाग्छ यसो छ नागरिक भएको यस्तो भयो यहाँ खडेरी नै पर्या हो खडेरी नै पर्या हो कसको नेताको खडेरी यहाँ यस्तै वास्तवमा कस्तो भन्नु होला भने एउटा चाहिँ अतिकति केही गर्न सक्ने ऊर्जाशील व्यक्ति योग्य व्यक्ति अलिकति सफा व्यक्ति इमान जमानको व्यक्ति होइन राष्ट्रलाई चिनेको व्यक्ति राष्ट्रको चाहिँ मुटुको ढुकढुकी हुनसक्ने व्यक्ति र जनताको आँखाको नानी हुनसक्ने व्यक्ति जनताको मुटुको ढुकढुकी बन्न सक्ने व्यक्ति त खोजेको थियो यो राष्ट्रले खोजिराखेको हो जसलाई चाहिँ के छ भन्नाला भने त्यो मान्छे अलिकति स्वच्छ पनि होस् त्यो मान्छे ऊर्जाशील पनि होस् त्यो मान्छे भिजन भएको पनि होस् भोलि राष्ट्रको चाहिँ आवश्यकता बुझेको पनि होस् मर्म बुझेको होस् जनताको भावना बुझेको होस् र यहाँको चाहिँ हाम्रो जनताको जनजीवन यहाँको मूल्य पद्धति हाम्रो रीतिथिति हाम्रो रहनसहन नेपाली जनजीवनलाई बुझेको र राष्ट्रलाई चिनेको व्यक्ति
त्यस्तो व्यक्ति खोजेकै हो, राष्ट्रले खोजेकै हो र अनि खोजिराखेकै बेलामा बालेन टुप्लुको आइपियो र बालेनलाई खुब वाच गरेर हेरे ठ्याक्कै बालेन आयो, खोजिराखेको बेलामा बालेन आइपियो र बालेनलाई खुब वाच गरेर हेरे, दुई वर्ष दुई अढाई वर्षदेखि बालेनलाई चाहिँ हेरेर खुब परख गरे, खुब टेस्ट गरे, टेस्ट गर्दाखेरि हामीले खोजे जस्तो मान्छे ए हो भनेर अनि त्यसपछि बालेनलाई अहिले देशभरि देशभरि जहाँसुकै जाँदा पनि बालेनको नाम चाहिँ हुनु, बालेनको बारेमा यत्रो प्रशंसा हुनु, आज प्रधानमन्त्रीको चर्चा हुँदैन एउटा मेयरको चर्चा छ। तपाईँको पोहोर सालको हेर्नु न, पोहोर साल तपाईँको इन्द्रजात्रामा, पोहोर साल इन्द्रजात्रामा तपाईँको चाहिँ के छ भने त्यहाँ राष्ट्रपति आए ठुल्ठुला भनेर माथिल्लो माथिल्लो व्यक्तिहरू आए, ओरैबाट ओरै ओरेर जानुपर्ने छ नि त्यहाँ त होइन, त्यो बसन्तपुर त ओरै ओर्लिनुपर्छ, त्यो पनि मेयर साहबले हिँडालेर जानु हिँडालेर जानुपर्ने गराएको नियम बनाएको, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तिन चार मिनट त हिँड्नुपर्ने गराएको छ नि त, अनि त्यो हिँडेर जाँदा को आयो त्यो चाहिँ ठुल्ठुलो राष्ट्रपति आयो, राष्ट्र उहरू आयो, को आयो, ठुला फुला माथिल्लो माथिल्लो आयो, कसैले जनताले फर्के टुप्लुको हेर्दा पनि हेरेन, अनि पछि आइपुगेको त बालेन, बालेन आउन पाएको छैन, गाडीबाट ओर्लन पाएको छैन मान्छे, बालेन बालेन भनेको छ, जम्मै जनता झरक जुरुक उठेर बालेन बालेन बालेन, बाबा म त एकदम जाने त्यो दृश्य देखेर मेरो त जीवै सिरिङ भयो, बाबा यस्तो चाहिँ मलाई त अलिकति डा पनि लाग्यो, हामी जस्ता हामी त के हो र हामी अकिन्छन् सामान्य व्यक्ति, आहा यो बालेन जनताको यत्रो चाहिँ हाई हाई यस्तो चाहिँ म जाने यस्तो पो त हुनुपर्ने हामी हुन सकेनौँ, हाम्रो खलगमा हाम्रो नाता कुटुम्बमा हाम्रो मित्र मण्डलीमा कोही हुन सकेन, कहाँबाट आयो बालेन मलाई लागेको कुरा पोहोर सालको कुरा भनेपछि अब म अहिले देखिरहेको छु यो जनताले चाहिँ के छ भने बरु बालेनलाई हाम्रो चाहिँ सुझाव के छ भन्नलाई भने जनताको मायालाई बुझ्नु पऱ्यो, जनताको यो उच्च मूल्याङ्कनलाई बुझ्नु पऱ्यो, उनले कहीँ चुक्नु हुँदैन, अब कहीँ चुक्नु हुँदैन, कहिले काहीँ शब्दमा चुके एकचोटि एकचोटि सिंहदरबारबाट आगो लगाइदिन्छु जस्ता त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन उनले, जस्तो अब हर्क साम्पाङलाई पनि जनताले माया गरे हो नि तर उनी बोलीचालीमा चुकेर हिँडान्छ नि त होइन, त्यति गर्दाखेरि भनेपछि यिनले पनि बोलीमा चुक्नु हुँदैन, अब यिनले चुक्नु हुँदैन, अब गोपाल हमालले पनि चुक्नु हुँदैन, गोपाल हमालले पनि गोपी हमाल भनौँ गोपाल हमाल धनगढीका मेयर उनले पनि चुक्नु हुँदैन, अब यिनीहरूले चुक्नु हुँदैन, हर्क साम्पाङलाई त अझ अलि हामी जनताले हर्क साम्पाङलाई चाहिँ अलिक कडेकडा छौँ भन्नेवाला छौँ, उन पनि चाहिँ शब्द अलिकति शब्दमा अलिकति अहङ्कार देखाएर उनका उनले चाहिँ शब्दमा अलिक अहङ्कार देखाइरहेका छन् शब्दमा शब्द बोलीमा हर्क साम्पाङजीको, त्यसलाई हामीले सुझाव दिइरहेछौँ, त्यसले गर्दाखेरिमा उहाँहरूले चुक्नु हुँदैन अब, किनभने जनताले रुचाइराखेको मान्छेले काहीँ चुक्नै हुँदैन, चुक्नु हुँदैन, अब जनताको मान्छे भइसक्नु भयो उहाँहरू, राष्ट्रको मान्छे भइसक्नु भयो। ओके सर, अब हामी अन्तिममा पनि छौँ, अन्तिममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई तपाईँको सुझाव के छ, उहाँलाई चौतर्फी रूपमा दबाब बढिरहेछ, उहाँलाई काम गर्न दिएको छैन, एमाले सिङ्गो पार्टी लागिरहेछ, के छ तपाईँको सुझाव? होइन यसो छ, त्यो उनीहरू लागेर केही फरक पर्दैन, किनभने जनता उहाँको पक्षमा छन्, जनता पक्षमा छन्, उहाँले बुझ्नुपर्छ, जनता चाहिँ पुरा होल जनता उहाँको पक्षमा लागिसके, सोरिएर लागिसके, त्यसो भने बालेन अब सबैको चाहिँ जनताको चाहिँ यो चाहिँ राष्ट्रको भविष्यको कर्णधार, भविष्यको आशा भइसक्यो, उनी जनताको आशाको केन्द्रमा उनी छन्, त्यस हुनाले उहाँले अब अहिले मैले भने कि चाहिँ उहाँले अब चुक्नु हुँदैन, चुक्नै हुँदैन, उहाँले भ्रष्टाचार त गर्नै भएन, होइन उहाँले भ्रष्टाचार गर्नुहुन्न, उहाँ चरित्रको मामलामा पनि उहाँको दाग लागेका छैन, चरित्रको मामलामा पनि दाग भयो त अहिले आइहाल्थ्यो, हो त छैन छैन, चरित्रको मामला खोजे खोजे केही पनि छैन, होइन खोजेर पनि भेटिँदैन, भइसँदैछ, अनि उहाँले लोभ लालच गर्नुहुन्न, एक त अलिकति चाहिँ हुने खाने परिवारकै मान्छे पनि हो, अर्कोतिर तपाईँले चाहिँ यहाँ मेयरको चाहिँ मान्छे उम्मेदवारी दिँदाखेरिमा उहाँले त्यो कम्पनीले 3.5 लाख तलब दिन्थ्यो उहाँलाई, त्यो छोडेर आउनु भएको, त्यसले गर्दाखेरिमा उहाँलाई लोभ लालच छैन भन्ने कुरा पनि बुझिन्छ, र खालि के छ भन्नाले नि उहाँले जम्मा जम्मी चुकेको भनेको देखेको एउटा चाहिँ त्यसमा त्यो एउटा शब्दमा चुक्नु भयो, अनि अर्को अस्ति तपाईँको चाहिँ सर्वोच्च अदालतको आदेश आइसकेपछि जुन चाहिँ यो 20 मिटरको छ नि यो नदी किनारको 20 मिटर त पालन भइराखेकै छ, सधैँ जनताले पालन गरेका छ, पुरा राज्यले पालन गरेका छ, प्र्याक्टिसमा छ, पालनमा छ, 20 मिटर अतिरिक्त 20 मिटरको कुरा निकालिदियो भनौँ न, त्यो निकाल्दाखेरिमा त्यो सर्वोच्च अदालतले फैसला आएकै दिनमा आउन पाएको छैन, उहाँले तात्तातै जुन एउटा लेखिदिनु भयो त्यो सूचना त्यसलाई चाहिँ मतलब एउटा सामाजिक सञ्जालहरूमा हालिदिनु भयो र के लेखिदिनु भयो भने ल अब यही अनुसार चाहिँ जानुपर्छ है भनेर लेखिदिनु भयो, अनि त्यसरी अदालतको आदेश होइन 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 यसो छ, होइन यसो छ यसो छ, यहाँ त के छ भने पुनरावेदन पनि जान सकिन्छ, भ्याकेटमा पनि जान सकिन्छ, भ्याकेटमा पनि जान सकिन्छ, सर्वोच्च अदालतको आदेशलाई पुनरावेदनमा जानेलाई भ्याकेट भन्छन्, भ्याकेटमा पनि जान सकिन्छ, यो चाहिँ कार्यान्वयन गर्न गाह्रो हुन्छ, त्यस हुनाले पुनरावलोकन गरिपाउँ पुनर्विचार गरिपाउँ भनेर जानेलाई भ्याकेट भन्छ,
त्यो चाहिँ वास्तवमा के छ भन्नाला भने यो कार्यान्वयन गर्न नसकिने कुरा हो त्यो अतिरिक्त थप 20 मिटरको कुरा उहाँले यसमा चाहिँ अलिकति हतार गर्नुभयो दुईवटा कारणले एउटा चाहिँ के थियो भने यस्ता पब्लिक वृहत पब्लिकको चाहिँ चासोको विषय भएकोपछि उहाँले सबै वडाध्यक्षहरू सबैलाई राखेर एउटा छलफल गराएर बल्ल एउटा चाहिँ मजाले त्यो सूचना जारी गर्नु पर्थ्यो सबैलाई राखेर उपप्रमुखलाई समेत थाहा नदिकन गरिदिनु भयो त्यति हतार गर्नु हुँदैन यो त अलिकति चुक्नु भयो उहाँले त्यति हतार गर्नु हुँदैन थियो र अर्को कुरा भ्याकेटमा जानुपर्ने विषयलाई ल कार्यान्वयनमा लाने भन्ने किसिमले जानुभन्दा यसलाई पुनर्विचारमा लानुपर्छ कि ल है सबैको चाहिँ राय सुझाव पाउँ यो पुनर्विचारमा जानुपर्छ भने भ्याकेटमा जानुपर्छ कि भनेर भन्नुपर्ने थियो वास्तवमा त्यस्तो हुनाले यसरी नचुकौँ अब उहाँले चुक्नु हुँदैन चुक्न मिल्दैन उहाँले अब किनभने उहाँ जनता पुरा जनताको आशाको केन्द्रमा हुनुहुन्छ त्यस हुनाले उहाँलाई सुझाव चाहिँ के छ भन्नाले उहाँले यसरी चाहिँ हतार पनि नगरौँ जस्तो अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको कुरा पनि आइरहेछ यो देशमा को हुनुपर्छ जस्तो लाग्छ होइन त्यो त सोझै बालेन बाहेक अर्को त विकल्पै छैन अर्को नामै आउँदैन बालेन उभियो भने अरू त छेउछाउमा पनि आउँदैन बालेन उभियो भने एउटा प्रत्यक्ष निर्वाचित अब भनौँ न संविधान संशोधन गर्ने भन्छन् संविधान संशोधन गर्नेमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रमुख चाहिँ मतलब प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित राख्ने हो भने बालेन उभियो भने बालेनको छेउमा कोही पनि आउन सक्दैन एक नम्बर होइन छेउछाउमा पनि आउन सक्दैन प्रतिस्पर्धामा कोही पनि आउन सक्दैन कोही पनि बालेनको छेउमा आउन सक्दैन त्यति पपुलर छन् त्यति जनप्रिय छन् उनी त्यसले गर्दाखेरिमा उहाँले चाहिँ अब चुक्नु हुँदैन त्यति मात्रै हस् धन्यवाद महत्त्वपूर्ण समयको लागि धन्यवाद नमस्कार हस्